The Icos group. Hi. Hello. Hello, welcome to our vlog. Guys, welcome to my channel. तपाईहरु सबैलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा स्वागत छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 9 स्थित हजुर लामाटार लामाटार झरनामा जाँदैछु। यहाँबाट जाने हो। बाटो एकदम सुन्दर छ। आन्टी हिँड्न सक्नुहुन्छ हिँड्न? खै अब हिँड्दैछु के हुन्छ हेरौँ। अब सक्नै पर्यो नि। बिताइ होला सबैजना सँगै जाने बेलामा रमाइलो हुन्छ। त्यो डाँडा पुग्नुपर्छ नि त। अहिले हामी लामाटार आइपुग्यौँ। लामाटार सेल्फी रोड हालसालै अहिले सेल्फी रोड भनेर प्रचलित छ। आज त बाहिर आउँदा केटाटी आउनु पर्ने छ। वडा कार्यालय बनाएको छ केटाहरूले। अब यो डेन्जर क्षेत्र भनेर राखेको मान्छे राख्ने पनि कस्तो पेटीमा राख्ने साइनबोर्ड निकालेर फालिदियो। Guys, welcome to our vlog. Today we are going to Charana. अनि अहिले लामाटारबाट जाँदैछौँ। लुबुबाट हामी आएको। दाइहरु नि दाइहरु चाहिँ कालीमतीबाट। म चाहिँ एक्जाम रिफ्रेसमेन्टको लागि आएको हो गाइस। हामी आज पछि 3 महिना बिरामा यस्तो घुम्न आएको। त्यसमा चाहिँ सकेपछि पहिलो पटक घरबाट निस्केको होला। हामी त बाटो सुरु हुँदैछौँ अब हिँडेर। जाडो पनि आएको त्यहाँबाट पुरा हावाले ढाक्नु आएको सत्तको बिन्दामै सत्तको बिन्दामै हाम्रो त्यो पनि न्युरोको
This is the viral orange. यही रुखमा कति टिकटक बनायो अस्ति गणेश मन्दिर आफै उत्पत्ति भएको गणपति कसरी लिपिट